कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. नेपालमा घर तथा जग्गाको मूल्य वार्षिक औसत 26.45% बढेको राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदनले देखाएको छ। यस्तै कोरोना महामारीका कारण बन्द रहेको काठमाडौँ ब्याङ्कक हवाई उडान पुनः सञ्चालन हुने भएको छ। नेपाल एयरलाइन्सले सो रुटमा साताको सोमबार र शुक्रबार उडान गर्ने गरी अनुमति पाएको छ। यस्तै गैर आवासीय नेपाली सङ्घ NRNA को नयाँ कार्य समितिको नेतृत्वका लागि मङ्सिर 29 गते निर्वाचन र आगामी पुस 4 र 5 गते 10औं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना गरिने भएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी मुलुकको आर्थिक सूचक नकारात्मक बन्दै आन्तरिक राजस्व सङ्कलन लक्ष्यभन्दा बढी र अर्थतन्त्रले लय गुमाउँदै गएको प्रति सरोकारवालाहरूको चिन्ता लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। मुलुकको आर्थिक तथा वित्तीय स्थिति चुनौतीपूर्ण बन्दै गएको छ। पछिल्लो महिना केही आर्थिक सूचकमा सामान्य सुधार देखिए पनि समग्रमा नकारात्मक रहेको नेपाल राष्ट्र बैंकको त्रैमासिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार सो अवधिमा चालु खाता घाटा वात्तै बढेको छ भने शोधनान्तर समेत घाटामै छ। साथै विप्रेषण आप्रवाह खुम्चिँदा विदेशी मुद्राको सञ्चिति कसिलो बनेको छ। विप्रेषण गर्दा त्यसको असर बैंकिङ प्रणालीमा समेत परेको विज्ञहरूले औल्याएका छन्। तीबाटै त्यो पैसा बाहिर गयो र अरू पैसा पनि अब 1.5 वर्ष चाहिँ तपाईको यो कोरोना महामारीले गर्दाखेरि यो हुन्डी बन्द भएको थियो, सबै बैंकिङ प्रणालीबाटै आएको थियो र अब अहिले चाहिँ त्यो विदेशी मुद्रा चाहिँ बैंकिङ प्रणालीबाट आउन छोडेर पुनः हवालाबाट चाहिँ आउन थाल्यो जस्तो लाग्छ। त्यसो त मुलुकको अर्थतन्त्रको अवस्था विगत 5 महिना यता नै खराब बन्दै आएको छ। यो स्थिति राष्ट्र बैंक, अर्थ मन्त्रालय र योजना आयोगलाई चुनौतीको रूपमा देखिएको छ। बाह्य क्षेत्रलाई सन्तुलनमा राख्न अहिले नै गम्भीर बन्नुपर्ने अवस्था आइसकेको बताइएको छ। हाम्रो बाह्य क्षेत्रमा चाहिँ निकै तनाव छ। यो राष्ट्र बैंक, योजना आयोग, अर्थ मन्त्रालयहरू एकदम अब सतर्क भएर बस्नुपर्ने छ र यिनीहरूको प्राथमिकता रेमिट्यान्सको चुहावट हुन दिनु भएन। के गर्यो भने हाम्रो नेपाली श्रमिकले यो बैंकिङ प्रणाली मार्फत पठाउँछ कि सरकारले पुरस्कार दिएर हुन्छ कि त्यसरी आउने विनिमय दरलाई अरूको $1 मा 119 रुपैयाँ 50 पैसा दियो भने रेमिट्यान्सबाट आएकोलाई 120 हैन 120 रुपैयाँ 50 पैसा दिएर हुन्छ कि अथवा $1000 भन्दा बढी पठाए भने 1000 रुपैयाँ इनाम दिएर हुन्छ कि त्यसमा प्रोत्साहन गर्नुपर्छ। यस्तै राजस्वमा आयातबाट उठ्ने करको हिस्सा निकै बढी छ। साथै विप्रेषणको अधिकांश हिस्सा आयातकै लागि बाहिरिने भएकाले राजस्व आम्दानीको स्रोत दिगो हुनुपर्नेमा जोड दिइएको छ। मान्छेको पर्चेजिङ पावर बढेको छैन, मान्छेको आय बढेको छैन, उत्पादन बढेको छैन, लगानी कम भएको छ। त्यसकारणले गर्दा कर चाहिँ आयो हामीलाई, तर कहाँ आयो भन्दा हामीले विदेशबाट आएको यो रेमिटेन्सबाट र अन्यबाट आएको पैसा फेरि बाहिर पठायौँ। त्यसबाट अनि व्यापारबाट हामीले खास गरी व्यापारबाट हामीले कर सङ्कलन गर्यौँ नि त। व्यापारबाट कर सङ्कलन गरेर त हुँदैन, कहाँबाट छ? उत्पादनबाट सङ्कलन गर्नुपर्छ। चुलिँदो व्यापार घाटा र विदेशी मुद्राको घट्दो सञ्चितले मुलुकको अर्थतन्त्रमै समस्या ल्याउँछ। अर्थतन्त्र धराशायी हुन नदिन सरकार र राजनीतिक दलहरूले रणनीतिक ढङ्गले सोच्नुपर्ने विज्ञहरूले सुझाएका छन्। सरकारी राज्य स्रोतको प्रयोग उच्च ढङ्गले गर्नको लागि, विकास खर्च बढाउनको लागि, पुँजीगत खर्च बढाउनको लागि
अलि पहल नगर्ने, रणनीतिक ढङ्गले अगाडि नबढ्ने हो भने चाहिँ अर्थतन्त्र कोल्याप्स हुन सक्छ। यस्तै बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव अझै सहज हुन सकेको छैन। तरलता कसिलो बन्दा बैंकहरू कर्जा दिनै नसक्ने अवस्थामा पुगेका छन्। यो समस्या समाधानका लागि राष्ट्र बैंकले मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत नीतिगत व्यवस्था गर्नुपर्ने सुझाइएको छ। समस्त अर्थतन्त्रको समृद्धिको लागि राखिएका सुझावहरू हो। अर्थतन्त्र राम्रो भयो भने पनि निजी क्षेत्र फस्टाउने हो। हेर्नुहोस्, त्यसकारण निजी क्षेत्र भनेको एउटा व्यावहारिक हिसाबले जुन समस्याहरू देखेका हुन्छन् नि त्यसलाई एड्रेस गर्ने हिसाबले सुझावहरू राखेका हुन्छन्। त्यसलाई सरकारले निजी क्षेत्र पनि यो देशको अर्थतन्त्रको ड्राइभिङ इन्जिनमा बसेको छ। उहाँहरूले दिएका सुझावहरू त्यत्तिकै एउटा खानापूर्तिका लागि आएका सुझावहरू होइनन् भन्ने तथ्यलाई मनन गरेर यदि सही ढङ्गले नीतिहरू प्रतिपादित गर्यो भने मलाई लाग्छ सायद हामी यो समस्याबाट उम्किन सक्छौँ कि। हाल अधिकांश बैंकको सिडी रेसियो 90% भन्दा बढी पुगिसकेको छ। तरलता व्यवस्थापनका लागि बैंकहरूले निक्षेपको ब्याज दर दोहोरो अङ्कमा पुर्याउँदा समेत प्रभावकारी देखिएको छैन। भर्खरै प्रस्तुत गर्यो मुलुकको आर्थिक सूचाङ्क नकारात्मक बन्दै सम्बन्धी सामग्री। अबको पालो ब्रेक। मुलुकको अर्थतन्त्रले लय गुमाउँदै गएको भन्दै सरकारवालाहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। प्रस्तुत छ नेपालको पछिल्लो आर्थिक तथा वित्तीय स्थितिमा देखिएको समस्या, यसका कारण, समाधानका उपाय लगायत विषयमा रहेर अर्थको अर्थले पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग गरेको कुराकानीको सम्पादित अंश। इकोनोमी चाहिँ नि राइट ट्र्याकमा गएको छैन। हेर्नुहोस् स्पष्ट, किन भनेर भन्दा मैले भनेको पनि छु, किन डाटाले पनि देखाउँछ तपाईँको बाह्य स्थिति सन्तुलनमा छैन, आन्तरिक रूपमा पनि राम्रो हुन सकेको छैन, जसले गर्दाखेरि अब वित्तीय क्षेत्र नै हेर्ने हो भने बजारमा कर्जा विस्तार 32%ले छ। 3 महिनाको आधार हेर्दा 3 महिनाको अहिले 32% कर्जा विस्तार छ भने अर्कोतिर राष्ट्र ब्याङ्कको टार्गेट 20 हो। अब यसमा तपाईँको बजारमा पैसा छैन, सरकारको पुँजीगत खर्च 4% भन्दा माथि जान सकेको छैन ती 3 महिनासम्ममा भनिसकेपछि, अनि आयात चरम रूपमा बढेको छ। अब व्यापार घाटा नै 413 अरब 3 महिनाको डाटामा भनिसकेपछि अब सञ्चित घटै छ, डिप्रेसन घटेको छ 7%ले नि डिप्रेसन घट्यो, जम्मा 239 अरब कति आएको छ। सञ्चित चाहिँ नि डलरमा चाहिँ नि 1300 अरब जुन 6-7 महिनालाई पुग्ने छ। पछिल्लो समयमा त केन्द्रीय ब्याङ्कलाई अब ब्याज दरै तोक्ने स्थिति आयो, जुन मोरल सुसन गरेर हुन्थ्यो। योभन्दा अगाडि पनि अप्ठ्यारो पर्दा ब्याज दर ब्याङ्कहरूले बढाउँदाखेरि ब्याङ्कका सिओहरूलाई बोलाएर उनीहरूलाई चाहिँ मोरली दबाब दिने, नैतिक दबाब दिएरै त्यो गराउँथ्यो। त अहिले राष्ट्र ब्याङ्कले तोक्नुपर्ने स्थिति आयो भनिसकेपछि यसमा त अब इन्टरनेसनली म्यासेज गयो। इन्टरनेसनली के म्यासेज गयो भन्दा नेपाल चाहिँ नि नियन्त्रित अर्थतन्त्रमा गएको छ भनेर स्पष्ट रूपमा गयो। इकोनोमी सञ्चालन गर्ने मान्छेलाई, निजी क्षेत्रलाई विश्वासमा लिनु पर्यो, अन्तर्राष्ट्रिय स्थितिमा विश्वासमा लिनु पर्यो। अब यसरी ब्याज दर कन्ट्रोल लेखेरै पठाइदिइसकेपछि सरकारको नीतिगत कुराहरूमा हामी समाजवादी अर्थतन्त्र भनेर भनेर एकातिर सब पार्टीका नेताहरूले भाषण गर्दै जाने, समाजवादी अर्थतन्त्र भन्दै इन्टरनेसनली म्यासेज के जान्छ हैन। लेबर ल यति स्ट्रङ बनाएपछि कसले आएर यहाँ उद्योग व्यवसाय धन्दा खोल्छ। त्यस कारणले गर्दा यी यस्ता मतलब पोलिसीका जुन रिजिड पोलिसीहरू छ, रिजिड पोलिसीहरूलाई फ्लेक्सिबल गर्नु पर्यो। भनेपछि कडा खालका पोलिसीलाई लचकता लिएर आएर चाहिँ नि ठिक छ राज्यलाई, किनभने आर्थिक वृद्धि नभइकन बाँड्न सकिँदैन। के बाँड्ने? बाँड्नलाई त चाहियो, आर्थिक वृद्धि त हुनु पर्यो, पैसा हुनु पर्यो, व्यापार व्यवसाय चल्नु पर्यो, अर्थतन्त्र राम्रो हुनु पर्यो। आएको पैसाले नै बाँड्ने हो। त्यत्तिकै बाँड्यो भने त कहाँबाट रहन्छ पैसा?
चालू आर्थिक वर्षको पहिलो 3 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रभावित कर्जा 7.7% बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 4% बढेको थियो। सोही अवधिमा रिपो र स्थायी तरलता सुविधा मार्फत 10 खर्ब 8 अर्ब तरलता प्रवाह गरिएको छ। यस्तै नेपालमा हाल स्थायी लेखा नम्बर लिने करदाताको संख्या 41 लाख नागेको छ। आन्तरिक राजस्व विभागका अनुसार चालू आर्थिक वर्षको पहिलो महिनासम्ममा व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको संख्या 41,41,982 पुगेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। हाम्रो दुईटा मर्जर कमिटी खडा गरेको छ बोर्डले। त्यो जोइन्ट मर्जर कमिटीको काम चाहिँ नि अगाडि बढिरहेछ हैन त। तर एउटा चाहिँ नि दुईटा प्रश्न चाहिँ नि उठेको छ। एउटा चाहिँ नि यो महालेखाले चाहिँ नि जुन यो मर्ज गर्दाखेरि पर्चेस गेनको चाहिँ नि ट्याक्स हैन त र एफपीओ गरेको ट्याक्सको चाहिँ नि ट्याक्स तिर्नुपर्छ भन्ने एउटा विषय चाहिँ नि एउटा सैद्धान्तिक रूपमा उठाएको छ हैन त। यसले चाहिँ नि धेरै इम्प्याक्ट हुन्छ मर्जहरूमा, भनौँ न इन्सेन्टिभ भन्दा डिसइन्सेन्टिभ भयो। सो हामीहरूको लागि चाहिँ नि एउटा यसको लागि चाहिँ नि एउटा नेपाल सरकारसँग के हो यो ट्याक्स चाहिँ नि इस्युको, किनभनेदेखि यो कुन कुन ब्याङ्कहरूको चाहिँ नि ब्यालेन्स सिटहरू क्वालिफाइड भएको छ यो ट्याक्स लाग्छ भनेर अडिटरले, कुन कुन अडिटरले चाहिँ नि लेखा परीक्षणले चाहिँ नि यो लाग्दैन भनेको छ अनि क्वालिफाई गरेको छैन। सो ब्याङ्कहरूको ब्यालेन्स सिट पनि धेरै ब्याङ्कहरू मर्ज भएको छ नि, कुन कुन ब्याङ्कको ब्यालेन्स सिटहरू चाहिँ नि क्वालिफाइड भएको छ, कुन कुन भएको छैन भनेपछि यो अर्डरहरूको चाहिँ झगडा हो। त्यो झगडामा चाहिँ महालेखाले चाहिँ टिपेर यो एनएफआरएसमा चाहिँ नि यो जुन बुक टु बुक ट्रान्सफर हुँदाखेरि ट्याक्स नलाग्ने भनेर चाहिँ नि जुन राष्ट्र ब्याङ्कको मर्जर बाइलज दिएको छ नि, अब त्यसमा चाहिँ नि उहाँले चाहिँ नि एउटा पोइन्ट निकालेको छ। होइन अब नेपाल सरकारको चाहिँ नि एउटा पोलिसी नै होइन मर्जर, जे भए पनि ट्याक्स लाग्छ भने इन्सेन्टिभ नदिने भए मर्जर हुनु गाह्रो हुन्छ। सेयर होल्डरको अड्किने त हामीहरूको प्लान के थियो भने योजना हाम्रो चाहिँ नि एजिएम डिक्लेयर गर्ने अनि एजिएम हुँदाखेरि हाम्रो स्पेसल रेजोल्युसन ती पास गर्ने अनि एजिएमको डेट पछि चाहिँ नि राष्ट्र ब्याङ्कलाई चाहिँ नि स्वीकृति दिएपछि अप्लाई गरेपछि स्वीकृति दिएपछि अनि सेयर कारोबार खोल्छ। हाम्रो चाहिँ त्यही प्लान छ। सो अहिले एनआइबीको चाहिँ नि सेयर एजिएम चाहिँ नि 3 डिसेम्बर भयो होइन त। हाम्रो बोर्ड चाहिँ नि यो शुक्रबार भेट्न लाग्छ। एजिएम डिक्लेयर गर्यो भने चाहिँ नि हाम्रो गऱ्यो भने 13 डिसेम्बरतिर हुनसक्छ भनेपछि हामी चाहिँ नि यो डिसेम्बरको एन्डतिर चाहिँ नि यो सेयरको कारोबार खोल्छ कि भन्ने हाम्रो चालू आर्थिक वर्षको असोज मसान्तसम्ममा 1 खर्ब 98 अर्ब 92 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा प्रवाह भएको छ। पछिल्लो 3 महिनामै 37 अर्बभन्दा बढी सहुलियतपूर्ण कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। तर घरेलु तथा साना उद्योगीहरूले भने आफूहरूले यस्तो कर्जा सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। हामीले सिफारिस गरेका साथीहरूले अहिलेसम्म मतलब त्यो सहुलियत कर्जा होस् चाहे त्यो मतलब रिफाइनेन्सिङको होस् धेरैले प्राप्त गरेको छैन। मलाई प्राप्त जानकारी अनुसार मतलब के छ भने ब्याङ्कले आफ्ना म्यानेजर आसेपासेका साथीहरूलाई बढीभन्दा बढी यसमा प्राथमिकता दिएका छन्। ब्याङ्कका कर्मचारीहरूले आफ्नो प्राथमिकता दिएको छन्। हिजो बाटो हिँड्ने उद्योगी बनाएर मतलब दर्ता गराएर उनीहरूलाई मतलब त्यो सहुलियत कर्जा पनि दिएका छन्। चाहे त्यो पुनर्कर्जामा पनि जुन अहिले हामीले नीति हामीले बनाएको सरकारलाई हामीले अनुरोध गरेर घरेलु तथा साना उद्योगीहरूलाई यो कोभिडबाट मार परेका छन्, मार परेकाहरूलाई मतलब सम्बोधन हुनुपर्छ भन्ने हाम्रो चाहँदै पनि हामीले सिफारिस गरेका उद्योगीहरूले अहिलेसम्म मतलब 2 देखि 5% मान्छेले मात्रै यसबाट बेनिफिट उठाउन पाएका छन्।
घरेलु तथा साना उद्योग महासंघले सिफारिस गरेर सदस्यहरूलाई ब्याङ्कमा कर्जा लिन पठाउँदा ब्याङ्कका कर्मचारीले बेवास्ता गरेको व्यवसायीको गुनासो छ। महासंघले सहुलियतपूर्ण कर्जाका लागि विभिन्न ब्याङ्कहरूसँग सम्झौता गर्दै आएको छ। सम्झौता गरिएका मध्ये ब्याङ्कले भने केही मात्रामा भए पनि सहज रूपमा कर्जा उपलब्ध गराउने गरेको बताइएको छ। राष्ट्र ब्याङ्कको अध्ययन अनुसार नेपालमा साना तथा घरेलु उद्योग व्यवसायले कुल गृहस्थ उत्पादनमा 6% भन्दा बढी योगदान दिएका छन्। साथै यस व्यवसायले झण्डै 17 लाख रोजगारी सृजना गरेको छ। कोरोना कहरका बीच पर्यटन व्यवसाय बामे सर्न सुरु गरिरहँदा काठमाडौँको तहचलमा 5 तारे होटल हायत प्यालेस सञ्चालनमा ल्याइएको छ। होटल व्यवसायमा 4 अर्ब लगानीका साथ सन् 2016 देखि होटलको निर्माण सुरु गरेको भए पनि कोरोना महामारीका कारण निर्माणले समयमै गति लिन नसक्दा निर्माण रकम बढेर करिब 5 अर्ब रुपैयाँ पुगेको भए पनि चुनौती र अवरोधका बीचमा विभिन्न सम्भावनाहरू रहने विश्वासका साथ आफूहरूले होटल सञ्चालनमा ल्याएको सञ्चालक गोल्यालले जानकारी दिनुभयो। लगभग 2 वर्ष चाहिँ ढिला भयो, होटल ओपनिङ भयो, पेन्डेमिकले गर्दा लकडाउनहरूले गर्दा काम गर्न पाएन। यो आर्थिक वर्ष चाहिँ धेरै कारोबार चाहिँ हुँदैन, पोसिबल पनि छैन किनभने अहिले पनि पेन्डेमिकको सिचुएसन छ संसारभरि। तर हामी अप्टिमिस्टिक छौँ। 2022 अप्रिल मे पछि चाहिँ हाम्रो अलिकति बिजनेस ग्रोथ हुनुपर्ने। अब ओभरअल टुरिज्म इन्डस्ट्रीको कुरा गर्ने हो भने जबसम्म हाम्रो सबै फ्लाइटहरू खुल्दैन, हाम्रो रिस्ट्रिक्सन्सहरू यो भ्याक्सिन्सहरूको अनि ट्राभल इज चाहिँ बेटर हुँदैन तबसम्म अलि गाह्रो नै हुन्छ। तर पनि एज लङ एज अलिअलि बिजनेस आइरहेछ वी आर ओके। हायत अन्तर्राष्ट्रिय चेन होटल अन्तर्गत सञ्चालनमा ल्याइएको छ। यसको मुख्य कार्यालय अमेरिकाको सिकागोमा रहेको छ। यसको चेन अन्तर्गत विश्वका 69 वटा देशमा 1000 भन्दा बढी होटल सञ्चालनमा रहेका छन्। होटल व्यवस्थापनको जिम्मा हायत प्यालेसले लिएको व्यवस्थापनले जनाएको छ। See, if you walk into the other hotels, and especially the newer ones that have come up, they're more business-like. They have, they have built it up from a like a general hotel. Here, there's been a lot of detailing. We have tried to incorporate the local artwork, the local, handicraft. We have looked at local designs. While we are a contemporary hotel, we are a modern business hotel, we have also kind of incorporated the local artwork. So that itself has actually kind of created a connect between us and the culture and everything. The moment people walk into the hotel, they are instantly connected. Then as we walk them into the hotel, when we take them to the restaurants, when we take them to the event spaces, when we take them to the rooms, there are various touch points where people can connect. It's not overboard and it's not understated. There is that instant connect. Okay, this is from the local this thing. So and it's an international brand. And the views, of course, from the hotel, because we are a vertical hotel, the views are you just kind of get lost in it. होटलमा 153 वटा रुम रहेका छन्, जसमा 3 वटा स्विट रुम र 150 वटा स्ट्यान्डर्ड रुम र 7 वटा रुममा 30 वर्ग फिट क्षेत्रफलमा फैलिएको आकर्षक टेरिस रहेका छन्। यो होटल विशेष गरी ट्राभलरका लागि लक्षित गरिएको व्यवस्थापनले जनाएको छ। होटल भवनको 2 तला बेसमेन्ट र पार्किङका लागि छुट्याइएको छ भने नेपालीपन झल्कने गरी कलाकृति सहितको लबी रुम रहेको छ। लबीसँगै रेस्टुरेन्ट र 400 जना सम्म अट्ने क्षमताको कन्फरेन्स हल रहेको छ। साथै होटलको पहिलो तल्ला सर्भिसका लागि र दोस्रो तल्लामा स्विमिङ सँगै रेस्टुरेन्ट र बारको सुविधा रहेको छ भने केटाकेटीदेखि वयस्कसम्मका लागि सो स्थान लक्षित गरिएको पनि होटलले जनाएको छ।
आइएमई डबलको डबल बम्पर उपहार विजेता घोषणा गरिएको छ, जसका विजेता जीवेश दाहाल रहेका छन्। उनले युएईबाट 1,56,558 रुपैयाँ पठाएका थिए। उक्त योजना अन्तर्गत बम्परमा 12,52,464 रुपैयाँ प्राप्त गरेका छन्। ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल र आइएमई रिमिटका ब्रान्ड एम्बेसडर द्वय दीपाश्री निरौला र दीपक राज गिरीले लकी ड्र मार्फत विजेता घोषणा गर्नुभएको थियो। आइएमईले दशैं तिहार छठ पर्वको अवसरमा 8 साता लामो अफर सञ्चालन गरेको थियो। साथै 8औं हप्ताका विजेता पनि घोषणा गरिएको थियो। आइएमई रिमिटले विगतमा पनि विभिन्न शीर्षकमा सहयोग र अफर सञ्चालन गरेसँगै अझै पनि हर क्षेत्रमा सहयोग गर्ने ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले जानकारी दिनुभएको छ। आइएमईले सुरु गरेको चाहिँ हिसाबले वास्तवमा चाहिँ प्रत्येक नेपालीहरू, विदेशमा काम गर्ने नेपालीहरूले पैसा पठाउने माध्यमको लागि चाहिँ आइएमई गर्नु पर्यो भन्ने जुन एउटा चाहिँ ब्रान्ड चाहिँ इस्टाब्लिस चाहिँ भयो र म यहाँहरूलाई सेयर गर्न चाहिँ चाहन्छु। रेमिट्यान्सको चाहिँ लाइसेन्स लिनु पर्यो, नयाँ लाइसेन्स लिनु पर्यो भनेर राष्ट्र ब्याङ्कमा एप्लाई गर्दाखेरि पनि आइएमईको लाइसेन्स लिनु पर्यो भन्ने हिसाबको जुन एउटा चाहिँ यो रेमिट्यान्स र आइएमई एउटा पर्यायवाची शब्दको रूपमा जुन डेभलप चाहिँ भयो, त्यो चाहिँ वास्तवमा आइएमईले सुरुदेखि नै जुन एउटा भन्नाले सरकारले चाहेको कुरा, आम पब्लिकले चाहेको कुरा र एउटा चाहिँ व्यावसायिक हिसाबको रूपमा चाहिँ अगाडि बढाउने हिसाबले जुन चाहिँ काम गर्यो, त्यो चाहिँ साँच्चै नै सुरुका दिनहरूमा धेरै नै भन्नाले चाहिँ गाह्रो काम चाहिँ थियो। करिब 20-25% जस्तो फर्मल च्यानलबाट आउने चाहिँ थियो भने बाँकी 70-80% जति चाहिँ इन्फर्मल च्यानलबाट आउँछ भन्ने वास्तवमा चाहिँ अनुमान थियो त्यति बेला। र अहिले वास्तवमा त्यो चिजलाई मलाई लाग्छ ठ्याक्कै रिभर्स चाहिँ भएको छ कि भन्ने चाहिँ लाग्छ। तथापि अझै हामीहरूले यो फर्मल च्यानलबाट चाहिँ ल्याउनको लागि अझै हामीहरूले चाहे मनी ट्रान्सफर कम्पनी भनौँ, चाहे सरकारको तर्फबाट भनौँ, चाहे राष्ट्र ब्याङ्कको तर्फबाट अझै एउटा चाहिँ पहल गर्न चाहिँ जरुरी छ। यो ब्याङ्किङ च्यानललाई प्रमोट गर्न चाहिँ जरुरी चाहिँ छ। हामीले आर्थिक गतिविधिलाई समेटेर दैनिक रूपमा तयार पारिएको सामग्री हाम्रा आधिकारिक युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत प्रसारण गर्दै आएका छौं। अन्तर्राष्ट्रिय आर्थिक गतिविधि सम्बन्धी प्रस्तुति अब गिरिशा उपाध्यायबाट। भारत सरकारले अति विवादमा परेका 3 कृषि सम्बन्धी कानुन फिर्ता लिएको छ। किसानहरूको आन्दोलनका बीच शुक्रबार प्रधानमन्त्री मोदीले राष्ट्रका नाममा सम्बोधन गर्नुहुँदै विवादमा परेका र विरोध भइरहेका कृषि सम्बन्धी 3वटै कानुन फिर्ता लिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँको घोषणापछि कृषकहरूले खुसियाली मनाएका छन्। उनीहरूले आन्दोलन गरेको संगठनले यो घोषणालाई आफ्नो ठूलो जितको रूपमा लिएको जनाएका छन्। विपक्षी पार्टीले पनि विवादास्पद र विरोध भइरहेको कानुन फिर्ता लिने सरकारको निर्णयको स्वागत गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले 3वटै कानुन फिर्ता लिएको घोषणा गर्नुभएको हो। भारतीय संसदबाट 1 वर्ष अगाडि पारित भएका 3वटै कानुनका विरुद्धमा वर्षभरि किसानहरूले आन्दोलन गरेका थिए। आन्दोलनका क्रममा सयौंको मृत्यु भएको थियो भने हजारौंको संख्यामा किसानहरू घाइते भएका थिए। हामीसँग आन्तरिक राजस्व सम्बन्धी सामग्री बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। चालू आर्थिक वर्षको प्रथम त्रैमासमा आन्तरिक राजस्व लक्ष्यभन्दा 5% बढी सङ्कलन भएको छ। करको दायरा बढ्दै गएकाले राजस्व सङ्कलनमा वृद्धि भएको आन्तरिक राजस्व विभागले बताएको छ। प्रस्तुत छ एक सामग्री। चालू आर्थिक वर्षको प्रथम त्रैमासमा आन्तरिक राजस्व लक्ष्यभन्दा 5% बढी सङ्कलन भएको छ। आन्तरिक राजस्व विभागले 3 महिनाको अवधिमा 91 अर्ब 37 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 96 अर्ब 37 करोड रुपैयाँ असुली भएको हो। विभागका अनुसार आयकर, मूल्य अभिवृद्धि कर र अन्तःशुल्क बापत सङ्कलन हुने राजस्वमा उल्लेख्य वृद्धि भएको छ। आयकर शीर्षकमा राजस्व सङ्कलन कुल 32 अर्ब 28 करोडको लक्ष्य भएकोमा 38 अर्ब 18 करोड सङ्कलन भएको छ। यो भनेको लक्ष्यको 118% असुली हो। त्यसै गरी मूल्य अभिवृद्धि करमा 30 अर्ब लक्ष्य तोकिएकोमा थोरै कम राजस्व सङ्कलन भएर 26 अर्ब 82 करोड मात्रै सङ्कलन भएको छ। यो चाहिँ लक्ष्यको 88% हुन आउँछ। त्यसै गरी अन्तःशुल्क राजस्वमा
कुल 18 अर्ब 70 करोडको लक्ष्य रहेकोमा 23 अर्ब सङ्कलन हुँदाखेरि 123% कर सङ्कलन भएको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा राजस्व सङ्कलन 20%ले वृद्धि भएको छ। गत वर्षको सो अवधिमा 80 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहे पनि 76 अर्ब 14 करोड मात्र सङ्कलन भएको थियो। राजस्व असुली बढ्दै जानुमा करको दायरा विस्तार नै मुख्य कारण हो। विशेष गरी आन्तरिक राजस्व प्रशासनमा करको दायराहरू बढाउने, करदाताहरूलाई थप सुविधाहरू दिने, पुरानो बक्यौताहरू असुल गर्ने, बेरुजुमा रहेको रकमहरूलाई हामीले फसुट गर्ने कुराहरूले गर्दाखेरि पनि राजस्वको लक्ष्यको तुलनामा सङ्कलन बढ्दै गएको हुन्छ। चालु आर्थिक वर्षमा विभागले 5 खर्ब 37 अर्ब 95 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। लक्ष्य हासिल गर्न कर प्रशासनलाई व्यवस्थित बनाउँदै लगेको विभागले जनाएको छ। मुख्य कुरो भनेकै अन्तर्राष्ट्रिय राजस्व विभागले लिएको नीति भने करको दायरा फराकिलो बनाउँदै जाने, करको नेटमा नआएको करदाताहरूलाई विभिन्न सुविधाले करदाता शिक्षा प्रचार गरेर स्वयं कर सहभागिता अभिवृद्धि गराएर करको दायरामा ल्याउने नीति अन्तर्राष्ट्रिय राजस्व विभागको रहेको छ। यसै क्रमले नै वर्षपछि राजस्व सङ्कलन बढोत्तरी हुँदै गएको देखिन्छ र हाम्रो यो अभियानमा स्वयं कर सहभागिता नजनाउने करदाताहरूलाई विभागमा प्राप्त सूचनाको आधारमा हामीले अनुसन्धान कर परीक्षण गरेर उनीहरूलाई इन्फोर्समेन्टको रूपमा करमा सहभागिता बढाउँदै जाने नीति विभागको रहेको छ। हाल विभाग अन्तर्गतका 48 वटा कार्यालयले कर सम्बन्धी सेवा दिँदै आएका छन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.